ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यस पुरुषोत्तम मासा महात्माको हिजोको यानी 16औं अध्यायमा सुदेव ब्राह्मण का घरमा देवल ऋषि जानुभएको र उहाँको स्वागत सत्कारपछि देवल ऋषिले उनको पुत्रको भविष्यको बारेमा यसको 12औं वर्षको उमेरमा जलमा डुबेर मृत्यु हुन्छ भनिसकेपछि त्यसबाट शोकमा परेका ती ब्राह्मण दम्पतिहरू पछि आफ्नी पत्नी गौतमीले केही जिनी सान्त्वना दिइसक्नु भएपछि ल यस्तै नै हो भनेर हरि भगवानलाई मनमा धारण गरेर बस्नु भएसम्मको प्रसङ्गको बारेमा चर्चा गरिएको थियो। अब आजको प्रसङ्ग हामी पहिला मूल पाठ गरिसकेर त्यसपछि अगाडि बढाउनेछौँ। श्री नारदोवाच ततः किम भवतस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धु शृणुतां पापनाशनं। श्रीनारायणोवाच स्वकीयचरितं सुश्रुत्वा प्राक्तनं सकेताननं राजानं पुनरेवाह वाल्मीकिः श्रवणो सुखं। वाल्मीकिरुवाच इति तः शीतलावाचः समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयत्। विश्वस्य दीनवदनो यद्भाव्यं तद्भविष्यति इति निश्चिन्त्य मनसा पुष्पाद्यर्धं वनं ययौ। एवं कृतवतस्तस्य कियान् कालो गतः क्रमाद् समिति कुशफलाद्यर्धं कदाचित् काननं ययौ। सुदेवो मनसा ध्यायद हरे पादसरोरुहं तस्मिन्नेव दिने गच्छन्ता वापिं सुनुसुहृद्वृतः। प्रविश्य वापिं चिक्रीडे वयसे सह वारिणी जलयन्द्रे क्षिपन्वारी बालकेषु स्मयन्मुहुः। जले क्रीडां कुर्वन् ग्रीष्मे मोदमुपाययौ। एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेम निर्भरम्। अगाध सलिले तिष्ठन् बालकैरूपमर्दितः सपलायनमन्विच्छन् सुहृद्वर्ग भयात् द्रुतम्। विधिनानुदितस्तत्र नियम्य श्वासमात्मनः मम गाधतो एषौ वञ्चयन्नात्मनः सखिन्। तत्र विव्याकुलीभूय ततो निर्गन्तुमुन्मनः सहसा मृतिमापन्न कुमारो गाधवारिणीः। जलागनिर्गतं वीक्ष्य सर्वे चकितमानसाः समान वयसः सर्वे हाहा कृत्वा प्रबाधिता। प्रधाविता गौतम्यै कथयामासुर्बृहच्छोकपरायणा भद्रपादसमं वाचं बालानामनति प्रियां श्रुत्वा भूमौ पपातासु गौतमी पुत्रवत्सला। एतस्मिन्नेव पुत्रमरणं त्वष्टेवापबपतद्भुवि तत उत्थाय तौ विव्रतं पतिपापिकां गतौ। पुत्रमृतं पुत्रं समालिङ्ग्य स्वाङ्गे कृत्वा कलेवरं सुदेवपुत्रपदनं चुचुम्बस मुहुर्मुहुः। ततः स्वाङ्गे स्थितं पुत्रं मृतं वीक्षन् मुहुर्मुहुः। सारुधन विलपन्निव गदगदाक्षरमजिमान् सुदेवोवाच वद पुत्र शुभां वाणीं मम शोकविनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। विहाय पितरौ वृद्धौ न त्वं गन्तुमिहारसि वसाह्वयति ते मित्रं वेदाध्ययनहेतवे मुदाह्वयत्युपाध्यायस्त्वामध्यापनहेतवे। तूर्णमुत्तिष्ठ हे पुत्र कथं सुप्तोऽसि साम्प्रतम्। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनं। शून्यारण्यमिवाद्यैव त्वदृते सदन मम वने विनैव गच्छामि गमने किं प्रयोजनं। फलमूलप्रियस्त्वं चेन्न तिष्ठसि ममाग्रत। न मया चरितं गार्ह्यं ब्रह्महत्यापि नो कृता केन कर्म विपाकेन पुत्रो मे निधनं गत। अहो धात किमे तावत् फलं लब्धं त्वया महद् लोचनं मम दीनस्य वृद्धस्य कृष्यत् निर्धनस्य धनं बालं दम्पत्युरवलम्बनं हरतस्ते कथं लज्जा जायते नहि कुत्रचित्। सर्वत्र सदयस्त्वं ये वै मयि निर्दयतां गता कथमित्यन्यथा भावो मम भाग्यवशादः। कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्येत वाननं कुत्र पुत्रचारुसुलोचनं। पर्जन्य स्रवते वारिसुते धान्यं वसुन्धरा गिरयो रत्नजातानि मुक्तासारं पयोनिधिः। न तें देशं प्रपश्यामि यत्र पुत्रं मृतं लभेत् यद्गात्रं तु समालिङ्ग्य हृद्गतं तामुपसृजत्। हे वत्स त्वं सकृद्वाचं श्रावयासु दयां कुरु विलपत्यदिते माता कुररिव गतत्रपा।
तां दृष्ट्वा तु कथं पुत्रं दया नोत्पद्यते तव ननुज्ञाप्य पितरौ न कदापि भवान् गतः अवामः पृष्ट्वा किं दीर्घमार्गत्वं गतवानसि वेदाध्ययन सद्वाणीं कस्य श्रोष्यामि साम्प्रतम् त्वामनुस्मरतो वत्स कलवाक्यं मनोहरं सतधा दीर्यते नाद्ययायसं हृदय मम मन्येषु धन्यं किल कौशलेन्द्रं यकाननं दाशरथौ प्रयाते ददारन्नो सुदता पदग्धो धिग्मां सुतस्य प्रलयेऽप्यनष्टं गोविन्द विष्णु यदुनाथ नाथ रुक्मी श्रीरुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन् भगवन्त यालो मां पाहि पुत्रानलतापतप्तम् देवादिदेवाखिल लोकनाथ गोपाल गोपीश रथाङ्गपाणे कालिन्द कन्या विषदोषहर्तः मां पाहि पुत्रानलतापतप्तम् वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवावधिभूतः ब्रह्मादिदेवानत पादपीठ मां पाहि पुत्रानलतापतप्तम् षठो मदन्यो भविता न कोऽपि यो देवकी सुनु भजो विलङ्घ्य पुत्रे दुरासां कृतवान् भाग्यो लभेत को दृष्टि विनष्ट वस्तु श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे दृढधनुपाख्याने सुदेव विलापो नाम सप्तदश। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यो नैमिषारण्य नाम गरिएको पवित्र क्षेत्र भूमिमा शौनक आदि गरिएका ऋषिमुनिहरूलाई सुत नामका पौराणिकले सुनाइरहनु भएको कथाको प्रसङ्गमा अब यता नारायण र नारद को प्रसङ्ग चलिरहेको छ। नारदजीलाई नरनारायण भगवानले भन्नुहुन्छ कि वाल्मीकि मुनिले राजा दृढधन्वासँग उनको दृढधन्वा राजाको पूर्व जन्मको वृत्तान्त सुनाइरहनु भएको छ। त्यसै क्रममा वाल्मीकि मुनि राजासँग भन्नुहुन्छ, दृढधन्वासँग कि आफ्नी प्रियाका मुखबाट यस्ता शीतल प्राप्त हुने वचन सुनिसकेपछि सुदेव ब्राह्मण केही धैर्य धारण गरेर आफ्ना चित्त भगवानमा लगाउँदा भए। र सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरो मनमा निश्चय गरेर पुष्प फलफूल समिधा इत्यादि लिनको लागि वनमा गए। केही समयपछि त्यस्तै गर्दा गर्दै त्यो सुदेव शर्माको धेरै समय बितेर गयो। एक दिन समिधा फलफूल आदि लिनको लागि ब्राह्मण जंगलमा गएका थिए। त्यसै दिनमा उनको छोरो आफ्ना साथीहरूका साथ तलाउमा स्नान गर्न गएको थियो र त्यस तलाउमा गएर आफ्ना साथी दौतरीहरूका जनी साथमा जलक्रीडा गर्न लागे। उसले उसलाई छुने, उसले उसलाई छुने, उताडा उता भाग्ने, उताडा उता भाग्ने, यस्तो गर्ने क्रममा जलक्रीडा गरिरहेको अवस्थामा त्यो सुदेव शर्माको पुत्र गहिरो जलमा पुगेछ। त्यो सुखदेव र गहिरो जल भएको ठाउँमा, अथाह जल भएको ठाउँमा पुगिसकेपछि निसासिएर त्यो त्यहीँ डुबेछ। भाग्न चाहँदा चाहँदै उसले केही गर्न सकेन, ऊ त्यहाँ डुब्यो। भाग्यले प्रेरित भएको। केही बेर आफ्नो हुन्छ नि सास रोकेर साथीहरूलाई छल्छु, झुक्क्याउँछु भन्ने क्रममा ऊ निसासिएर उसको प्राण त्यहीँ गयो। यता साथीहरू खोज्न थाले कि सुखदेव कहाँ गयो भनेर यताउति हेर्दा हेर्दै सुखदेव छैन र धेरै बेरपछि त्यहाँ जाने पानीबाट निस्कियो। त्यो प्राण गइसकेको शरीर त पानीमा माथि उत्रिन्छ। त्यसपछि सुखदेव पानीमा जलबाट जाने उत्रिसकेको देखेपछि हाहाकार मचाउँदै बच्चाहरू उसका साथी सङ्गीहरू त्यहाँबाट दौडे। अत्यन्त शोकमा परेका ती साथीका बालकहरूले त्यो घटना क्रमलाई उनको घरमा गएर उनकी आमा गौतमीलाई सारा वृत्तान्त सुनाए
त्यस्तो किसिमको वज्र जस्तो कठोर शब्द सुनेर ती गौतमी अत्यन्तै विह्वल भइन्, पृथ्वीमा पछारिन्। यसै समयमा वनबाट ती समिधा फलफुल लिन गएका ब्राह्मण पनि आइपुग्नु भयो र छोरो मरेको कुरो सुनेर ती दुवैजना भुइँमा ढले। त्यसपछि एकछिनपछि फेरि त्यहाँबाट उठेर त्यो तलाउमा जहाँ आफ्नो पुत्रको मृत्यु भएको थियो त्यही ठाउँमा पुगे र त्यहाँ पुगेर छोरोलाई निकालेर उसको शरीरलाई काखमा राखेर सुदेव शर्मा र तिनकी पत्नी गौतमी छोराको मुखमा सुमसुमाउँदै मही खाँदै छोरोलाई बारम्बार हेर्दै रुँदै विलाप गर्न लागे। भन्दछन् सुदेव शर्मा कि हे मेरा प्रिय पुत्र, हे बाबु, तिमी मेरो मनलाई प्रसन्न पार। यी बुढाबुढी भएका आमा बाबुलाई छोडेर तिमी कहाँ गयौ? तिमी अहिले कहीँ जाने योग्य छैनौ। वेद पढ्नका लागि तिम्रा साथी सङ्गीहरू बोलाइरहेका छन्। तिमीलाई चाहिँ पढाउनका लागि उपाध्यायहरू तिमीलाई पर्खिरहेका छन्। तिमी उठ, तुरुन्तै उठ। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनम शून्यारण्यमेवाद्यैव त्वदृते सदनं मम। तिमीलाई छोडेर तिमी बिनाको म घरमा पनि जान्न। घरमा जानुको के प्रयोजन छ? यो जंगल भन्दा पनि सुनसान हुनेछ, सुनसान छ घर। यदि फलफुल प्रिय लाग्ने तिमी नै मेरो सामुन्ने भएनौ भने म वनमा गएर पनि के गर्ने? वनमा जानुको पनि कुनै प्रयोजन छैन। म जंगलमा पनि जान्न। मैले कुनै निन्दित काम गरेको थिएन। मैले ब्रह्महत्या गौहत्या आदि केही गरेको छैन। तैपनि कुन कर्मको फलले आज मलाई यो पुत्र शोकमा डुबाएको छ? हे ब्रह्मा, मलाई आज यो अवस्थामा पारेर तिमीले के फल पायौ? हे दयाहीन, यो म बुढोको आँखालाई झिकेर लिएर गएर तिमीलाई के मिल्यो आज? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भनेको नै यो पुत्र हो। यसलाई पनि आज तिमीले छिन् मबाट खोसेर लग्यौ। सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, ममा मात्रै किन यस्तो निर्दयता? ओहो आश्चर्य, मेरो भाग्यले गर्दा कसरी आज यो विपरीत हुन गयो। स्वभावैले सुन्दर यो छोरोलाई आज म अब कहाँ कसरी प्राप्त गरौँ? हे छोरा, तिम्रा यो सुन्दर शरीर, सुन्दर आँखा म अब कसको हेरौँला? मेघले वर्षा यानी पानी पार्दछ, पृथ्वीले धान उब्जाउँदछ, अन्न उब्जाउँदछ, पर्वतहरूले रत्नहरू दिन्छन्, समुद्रले मणिहरू, जहाँ यो मेरो मृत्युमा प्राप्त भएको छोरो प्राप्त होस्, जसको शरीरलाई आलिङ्गन गरेर मेरो सन्ताप छुटोस्, त्यो त म कतै पनि देख्दिन। हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट तिम्रो बोली सुनाऊ, मिठो बोली सुनाऊ। तिम्री आमा लज्जालाई त्यागिएर विलाप गरिरहेकी छिन्। त्यस्तो अवस्थाका तिमी आफ्नी मातालाई देखेर पनि किन उठ्दैनौ? आफ्ना मातापितालाई नभइकन कहीँ कतै नजाने तिमी आज कसरी यति लामो बाटो कसरी गयौ? अब त्यो मिठो वचनमा वेद पढेर कसले सुनाउला हामीलाई? तिम्रो त्यो मनैलाई हरण गर्ने, सुनिरहँ जस्तो लाग्ने बोली सम्झिँदाखेरि पनि आज मलाई यो मेरो भावना टुक्रा टुक्रा भइरहेको छ। म त ती कौशलेन्द्र राजा दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले
रामचन्द्र वनमा जाँदाखेरिमा छोराको सन्तापले डढेर आफ्ना प्राण त्याग गरेका थिए, परन्तु यस्ता प्रकारले छोराको मरण हुँदा पनि नाश नहुने यो मेरो शरीरलाई पनि धिक्कार छ। हे गोविन्द, हे विष्णु, हे दयाका नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, सबैलाई दया गर्ने, पुत्रको सन्ताप रूपी आगोले तातेको पोलेको मलाई रक्षा गरिबक्स्योस्। हे गोपाल, हे चक्रधारी, यो पुत्रको सन्ताप रूपी आगोले पोलिरहेको छ, मलाई रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे चराचरका आधार, यो संसारबाट पारी पुर्याउने हुनुभएका प्रभु, ब्रह्मा आदि देवताहरूले निरन्तर चरणकमल ढोगिने चरणकमल पुत्रको सन्ताप रूपी आगाको तातोले पोले रक्षा गर्नुहोस्। म बाहेक अर्को को हुन सक्ला मूर्ख जसले देवकीका पुत्र भगवान श्री कृष्णको वचनलाई उल्लङ्घन गरेर नमानेर मैले छोरोमा दुराशा गरेँ, यानि मेरो भाग्यमा नभएको कुराको मैले आशा गर्नाले आज म यस्तो भएँ। को अभागी होला, अभागी पुरुष होला जो आफ्नो भाग्यमा नभएको वस्तु प्राप्त गर्न सक्दछ भनेर पुत्रलाई, मरेको पुत्रलाई काखमा लिएर कहिले विलाप गर्ने र कहिले भगवानको प्रार्थना गर्ने यस्तो गरिरहनु भएको छ। सुदेव ब्राह्मण भन्नेसम्मको कथा यस पुरुषोत्तम मास महात्म्यको 17औं अध्यायबाट यथासम्भव वर्णन गरियो। अब भोलि म 18औं अध्याय लिएर यहाँहरूका सामे उपस्थित हुने नै छौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।